बोली मेरो घमण्डी लाग्छ तँलाई छाडा जे जस्तो पर्छु सम्झी नेपाली हो भाषा बनाएको छु यस्तो मित्र बाल लजुटोमा नखोटा हुन्छ सन्किन हाम्रो साथ पाउन फेरि उस्तै रहँदैन त्यो हिँड्ने सडक दौडो हुँदैन मुहा जिन्दगीको झलक गर्नु पर्ने बाध्यले लाग्न सक्छ गाउँ छोड राम्रो काम गर्दा नि मलाई मिल्दैन सन्तोष बुढा सिधै गर्छु बुढा म हुँदिनँ सूचना बटुल्न आफै एक्लै घुम्छु म हरेक मानव जाति आफ्नो ठाउँमा बिहाल छ अतो पत्तो छैन कहिले हुन्छ देहातको मात्र अल्झिएको छ त्यस्तै माग्न सवालहरूसँग त सक्दछु म भित्र सँगै लानु छ यो सालको मुटुलाई पठाएको बल त्यो चुरो चुनुलाई बागमती पुण्यभन्दा पाप बढी लौछ साले धाकती मरेपछि खरानी पुग्नुपर्छ बागमती एक्लो छु म अहिले छैन कसैको साथ पनि साथ भनी दिँदो रहेछ घात गरी सोच पनि मेरो निकै नै पोका पनि काम गरी हातमा उठिसके ऐना भो ऐना मन राम्रो होइन साथी छैन के शब्द छन् अनौठो प्रतीक्षाको फल गीतो हुन्छ कि आउँछ कि पालो त्योभन्दा अघि म डराउँछु हिम्मत च्यापाउँछु जा लुकिरहन्छ यो इक कुराके सिपमा दुख्छ यो संसार दौडिरहेको छ मभन्दा माथि आकाश त्योभन्दा पर चन्द्रमाको हुन्छ क्या उचे अन्तिम बाटोमा लाटो नि बाटो हुन्छ मै मात्रै उस्तै छैन परिवर्तन खोइको छ कुरा काट्ने छिनी सराछन् तै पनि मेरो विरोधमा उठिन्छ कि ठोक्छ आँखाले जुन्छ कि पहिला मेरो भाइको गुलामी बैदामी हरामी हामी चाहिँ तेरो मलामी खराबी तै आफैमा छ अब गर मलाई सलामी जमुना यस्तै हो बिग्रेको किन तर्सिनु भात बाटो लाग अब लाग मेरो जेसीको होस् अब जुट्ने हो सबै बोल्ने हो कोही छैन लाटो यो भाडो नटङ्की नेपलाई फोड्ने हो अट्ने हो यो बाटो नेपको फाटिनु भएको शब्द त भित्र यथासम्म भुट्ने हो त कुक्नु होस् जे पाइतै छ त जस्तोलाई अब ठोक्ने हो हलो जोक्ने हो तेरो खेतबारीमा आफ्नो घरको बिउ रोप्ने हो न्यु खोज्ने हो ऐ शब्दको भार मेरो बिउ हतियार वार्ता डरमा त्यो मैदानमा आइज यो ऱ्याप हो यो ऱ्याप हो बुझ्दिनँ केटो त भनबुझी पाखे काँखो ठाडो छ भाषा ठाडो जिन्दगी मैले बिताएको सातो लैजाला है कान्छी मुजी यो ऱ्याप हो यो ऱ्याप हो कान्छी मुजी यो ऱ्याप हो यो ऱ्याप हो डर छैन यही आएको कला हो मैना दिन बित्यो छैन काम फल्छु दाम गाजा भाग खान नोक्सान बेग्लै खोल आँखा नठान एक्लै त जस्तो मान्छे भएको भन्दा त नभएको ठिकै बाल छैन तेरो उमेर 18 तल माथि जति होस् काम नथुन्दिन है सिकाउँछु राम्रो कि राम्रो छ बोली यस्तै हो ऱ्याप लो सुन बुझाउँछु सत्य यथार्थ दुनियाँ पर म आफै बुझ्दिनँ म
मलाई धेरै टाढो त बेका छिन सम्म पुग्न त के ल्याउँथे कि म हेर बिजा म एउटा पत्र सुनाउँछु समति कि तेरो हात सुनि हिने बाटो सबै धोके आका सुने कि यहाँ भयो मलाई विश्वास छैन कि हिसाब म यस्तिर चाहिँ बुझेथे मरेको विचारले म भन्छु चलाचार अब होसिया छु यात्रा छ टाढाको सावधान हरेक मोडमा खतरा भयो जाबु यो यात्रामा थोरै बिजाउने कि कानाले रोक्दैन बाटो सङ्घर्ष धेरै छ सफलता छैन यहाँ मूल्य खोइ पसिनाको एकान्तमा एक्लैमा सधैँ प्राय लेख्न भने कविता हो सङ्गीतमा रुचि के पोलिने सुन्दा नराम्रो भन्दा यो ऱ्याप हो ठिकै छ कोही राजा नै फपको जैसाप पनि देखे नै फपको ठाउँ छैन बाँकी झारे पाती भन्न गाह्रो ऱ्याप सुन तेरो बाउको भन्ने धेरै आए नखा मेरो टाउको ठुलो सानो कोही हुन्न किन थाक बढी थाक साथी बुझिराख त मुजी म हिँड्ने बाटो पक्कै होइन नेपालको सङ्गीतमा कविता के हो यो रमिता ऱ्याप गीत भन्छ बाउ होइन यो कविता कहाँ लुकिस आजसम्म नेपालमा देखिनँ हिजोसम्म मैले नेपालमा पाइले नै देखिनँ यतिका वर्षसम्म व्यस्त थिएँ गर्दै सङ्घर्ष दुःख पुर्दै थिएँ मिलाउँदै पाना शब्द कोर्दै थिएँ हरेक पटक सबको चटक मैले हेर्दै थिएँ यही लुकिरहेको प्रतिभामा भित्रको त्यो चरित्रमा छोया छैन म बुझ्दिनँ कहिले खेल्ने खेलको नियम लेखिरहेको शब्द म पाउँदिनँ त्यो यथार्थ भद्र बोल्छ मलाई मन परेन तेरो खेलको नियम सक्सेस पाउने मलाई दुःख दे दुःख दिएर तैँले पाउने के म हुन्छु बलियो सके गाली दे मैले हाँस्न सिकेँ ऐ चिनेको छुको मुजी कस्तो छ नौ टङ्की ऱ्याप हान्दैछ तान्दैछ त होइन बब मार्ली स्वान बेसीको काको कुन कस्तो केसी लो भन कसले गर्ने के मन पर्दैन फ्लोटी किन गाउँदैछु म यस्तो गीत भारी छ होइन यो मेरो जित खोइ त कविता आएन सुनो कविजी चेल मदरफकर हुज ड्याडी स्वामीजी फेरिसित सिपा दिनु पऱ्यो केरा यो म नेपालको भगवान् अरू सबै भेडा ऱ्याप केरा जस्तो मेमा सस्तो परिसम्मको कला काट मुची केरी जस्तो मैले देखेका लुकेका ती कलाको अमूल्य पहिचान सम्मानमा छ फाइदा तपाईँको हो यो तामा लडाको विजेता हात देखिन सकेसम्म ती कलाको चाहन्छु म पनि साइनो तपाईँ होस् भात खाने बाटोमा शब्दको भिडन्त भयो अन्त सकिन रमाउनु ओसिन्छ यहाँ जोसके दोष बिचार मानसिक तनाव त्यो होला शब्दको झोला छ अझै तेरो वायत नौटङ्की सपना साकारको आज गिजी पड्किरहेको छु रोक्न सकिनँ के भन्दैछु अब आफ्नै भाषा बुझ्न म चाहन्न हिजो आज सेरी पुपरको चपर सपना थुक्क मुजी तैँले त्यसले भने डिस हाने जानेन नबुझे दुनियाँ यस्तै हो भाइ खान्छ हो ढुङ्गा दुःख स्वीकारे आँसु लामो होला जुङ्गा यो नहुँदा त्यो कहाँ हुन्छ यस्तै हो मन त सिमसिमे पानीको पाठु बना त नाउको मात्र म त भुक्ने हो रबाजले पाएको मलाई रबाज खोल्ने हो साँच्चीकै गोबर ल्याट अध्यक्ष बेरोजगार सङ्घको नाच्दै होली त्यहाँ बसन्ती घर जाऊ भयो हावा गफले यहाँ जो पनि चलिरह भुसिया कुकुर हटको हुलमा थु क्या सान्दिर छोरा ठुलो भइकन मलाई त्यहीँनिर छाडिर निलो गिलो छोडे के हो यो मार्फाको मदिरा मलाई मन परेको योद्धा युनिक अनि साकार नेपालमा छिरो राजनीति हामीलाई दबाब विचार हो मेरो संसार हो यस्तो अति गाह्रो काठमाडौँको गर्मी हटाउनु पर्यो सरकार कसले देखेको छ यहाँ लुकेका ती अन्डरग्राउन्ड ऱ्यापर्सको हालत जो त भन्दा धेरै दामी छ को भन्दा को कम छ यहाँ नेपालको दुर्गति मलाई मन परेन तेरो ऱ्याप सुन्न सबलाई हानि छ बाध्यताले छोड्नु पर्यो किन किन्दैन पानामा कोर्दैछु म मेरो कविता दुःख पर्दा सबैजना हेर्छन् रमिता काम गरौँ त अब काम गरौँ सोच मेरो नाजुक छ सोचलाई बनाउने कडा खेर अब यो कुरो के त पनि काम लप्चीको पछि म यतिकै पछिन नाना थरी पुरानी भन्दिनँ त जस्तो भेडालाई कहिले गन्दिनँ भोलि आफ्नै पारामा ए आफ्नै पारामा रम्दैछु जीवन जिउने क्रममै छु सिन्छ तेरो तलाई चाहिन्छ सास्तो
Saca,
हान्न हिजो आज सेरी फुपटको चौपट सपना थुक्क मुजी तैँले त्यसै भन्या दिस हाने जानेनस् नबुझे दुनियाँ यस्तै हो भाइ खान्छ है ढुङ्गा दुःख स्वीकारे आँसु लामो होला जुङ्गा यो नहुँदा त्यो कहाँ हुन्छ यस्तै हो मन त सिमसिमे पानीको पाटु बना त लडे पनि म त उठ्ने हो देखिन भयो अब म त जुग्ने हो ऱ्यापर नाउको मात्र म त भुक्ने हो रबाजले पाएको मलाई रबाज खोल्ने हो साथीकै गोबरल्याट अध्यक्ष बेरोजगार सङ्घको नाच्दै होली त्यहाँ बसन्ती घर जाऊ भयो खावा थप्ने यहाँ जो पनि चल्दिरा भुस्या कुकुर हकुहुलमा थुक्या सान्दिरा छोरा ठुलो भइकन तँलाई त्यहाँनिर छाकिरा निलो किलो छोड्दै के हो यो मार्फाको मदिरा मलाई मन परेको यो त युनिकर्न साकार नेपालमा छिर्यो राजनीति हामीलाई दबाब विचार हो मेरो संसार हो यस्तो अति गाह्रो काठमाडौँको गर्मी हटाउनु पर्यो सरकार कसले देखेको छ यहाँ लुकेका थिए अन्डरग्राउन्ड ऱ्यापर्सको हालत जुत्तो भन्दा धेरै दामी छ को भन्दा को कम्प यहाँ नेपालको दुर्गति मन परेन मलाई तेरो ऱ्याप सुन्नु सबलाई हानि छ या सबलाई हानि छ किसान नो नो नो।